भक्तजन, आउनुहोस् अब आजको सत्रलाई हामी प्रारम्भ गरौँ। त्यसका निम्ति सर्वप्रथम हामी जगज्जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गरौँ। सबैले आफ्नो कर कमलमा फूलपाती ग्रहण गर्नुहोला र जगज्जननी दुर्गा माताको भगवती स्वस्थानी परमेश्वरीको दिव्य स्वरूपको चिन्तन गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयति यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगज्जननी दुर्गा माता को, श्री स्वस्थानी परमेश्वरी माता को जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता यक्ष गन्धर्व किन्नर नरनाग दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर नरनागहरू धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिको मुख भूमिमा घोटिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कति रक्षा गर मरे मरे बचाओ बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र
दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई डराउनु पर्दैन भन्दै सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने? असम्भव कुरा प्रत्यक्ष भयो। यस प्रकार भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि बेगले शीघ्र कैलाश पुगी महादेवका शरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ? यसो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे। हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गर्यो। त्यो महादेव कहाँको देवता हो? त्यो त बौलाहा हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्। कस्तै भए पनि म त्यसलाई डाक्ने होइन। इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसके क्रोध गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्। केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झै सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौली, अनर्थ भयो, अब के कसो गर्ने? यदि भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो। हे मुनि, तिमीले भनेको कुरा निश्चय हो? तिमीले भनेको कुरा सत्य हो या होइन? शिवको वचन सुने नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्यासत्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा केटी पाखुरा निमोड्दै नारदजीको सामुन्य नै भन्नुभयो। हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यस प्रकार बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत गरी आफ्नो आश्रममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाले शिखाबाट एउटा जटा झिकेर भूमिमा पसारे। त्यसबाट मेघ गर्जे झैँ चर्को शब्द गरी भयङ्कर 64 योगिनी र भूत प्रेत पिशाच प्रमथगढले सहित भएर महाकाली उत्पन्न भई। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्तै महाकाली शिवजीको सामुन्ने उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि चाहिँ अर्को जटा झिकेर भूमिमा पसारे। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै 1000 सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे। हे प्रभु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो। हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारे उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात् यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट हिँडी तिनीहरूको चालामाला देखेर पृथ्वीलाई बाहर थाम्न कठिन पर्यो र थर्र काँपिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लाग्यो। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले।
स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउन र दगुर्न थाले। रगतको वृष्टि भयो। विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक घोडाहरू भाग्न नसके भूमिमा घोटिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दीभृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जरे हात्तीका बथनमा सिंह पसे जस्तै दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नरनाग, दैत्यगणसित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू, देवकन्या, नागकन्या, ब्राह्मण, ऋषिमुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोइ कराई दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे। कति मुर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र महाकाली र 64 योगिनी, भूत प्रेत, प्रमथगण र विषमज्वर माथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी। जति भेटी उतिको टाउको समाति, निमोठी हात खुट्टा भाँची, मुड्कीले रगत छदाई देवताहरूको सम्मार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिए। वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे जस्तै र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको सम्हार गरे। वीरभद्र समेत नन्दी भृङ्गी 64 योगिनी, भूत प्रेत, पिशाच, प्रमथगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा छुट्याए। कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न लागे, कसैको मासु लुछेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताको सम्हार गरे। त्यसरी सम्हार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा पुग्न साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका देखेर ती सम्पूर्ण देवगण दक्ष सैन्यमाथि जाइ लाग्दै धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठ स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यनाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसके भूमिमा लडिरहे। यसरी सबै देवताहरूको सम्हार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा हुम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको देखि हेर्न नसकी श्री विष्णुले राता राता आँखा पार्दै नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई, दाहिने हातले कौमुदकी गदा उठाई संहारकालका रुद्र झैँ जाइ लागे। त्यसपछि वीरभद्रका सेनामाथि अनेक प्रहार गर्न लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नरनाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय जय होस्, तिम्रो कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला चाहिँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाइ लागिन्। त्यो देखेर भूत प्रेत, पिशाच, प्रमथगण, डाकिनी, शाकिनी र 64 योगिनी
सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि दश दिशामा भाग्न लागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्न गयो अनि ती मूर्छा परि भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टी, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाई मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्नो सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्योलमा परेका देखेर अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिए विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा पुग्यो। त्यस त्रिशूलले विष्णुका छातीमा आघात पुर्यायो। यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परि ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघझै गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गणसमेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथगण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्रले र उनका सेना समेत जाइ लागे अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे, 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा पाल पारेर रगत पी मारे, कसैलाई पक्रे अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पुग्यो। मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नरनाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखेको छस् भने सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र ऋषिले चुरुपै भन्दछ, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर त हेर। मुखले भनेर मात्र केही हुँदैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको मेघ गर्जे झैँ गर्जना गर्दै कालरुद्र नाश गर्न गई झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रमथगण आदि शिवगण त्राही त्राही वीरभद्र, त्राही त्राही महाकाली भनी उनका नगिचै गए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई आफ्नो धाम जाँदा भए। इस प्रकार श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त्य संवारे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष सेना वधू नाम सप्तमः। भक्तजन आउनुहोस्, अब आजको यस सत्रलाई हामी यही नै बिट मार्छौँ। पुनश्च भोलिका दिनहरूमा भगवतीका अनेक दिव्य कथाहरू श्रवण गर्ने नै छौँ। आउनुहोस्,
भगवती जगत जननी दुर्गा माताको चरण कमलमा कोटी कोटी वन्दना गर्दै भाव पुष्पाञ्जली समर्पण गरौँ। सबैले आफ्नो हातमा फुलपाती ग्रहण गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरणनिबोधित नवण्डालिन दलनिभीक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयामि। जगज्जननी दुर्गा माता को श्री सांब सदाशिव भगवान को लक्ष्मी नारायण भगवान को जय जय श्री राधे